Sangye chedan tsoke cho namala chanchu bardu dani kyapso chi dagi jinsu gibe so namangi dola penjira sangye duboro shu sangye chedan tsoke cho namala chanchu bardu dani kyapso chi dagi jinsu gibe so namangi dola penjira sangye dubara ishu sangye chedan tsoke cho namala chanchu bardu dani kyapso che dagi jinsu gibe so namangi dola penjira sangye dubara ishu simjian tamje devadang devi gyudang denparai gyuruji dungala dang dungala gi gyudang dhalawarai gyuruji dungala mebe devadang midhawarai gyuruji giriyan chadang danda vetangyamla denparai gyuruji apande zavi Dhamma Rinpoche Dagi Chibura Peme Denshula Kadi Chempe Kone Jesante Uson Toki Mendo Sandu Sura Sashi Pechi Chushin Meto Dham Rira Lingshi Ngide Kyambadi Sangye Shindu Mide Ambulwayi Dukuna Namda Shindu Chobara Isho Guru Buddha Bodhisattva Saparivar Ratna Mandala Puja Mega Samundra Sparana Samayo Simjaya Namki Sampada Luye Cheda Jeda Vara Chechon Thoma Thebayi Cheki Korolo Korodu So सम्पूर्ण प्राणीहरू यथार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्मदेशनामा आज शुक्ल पक्षको अष्टमीको दिन परेको छ। यो भगवान बुद्ध वैशिष्य गुरुको महत्त्वपूर्ण दिन परेको छ र आजकै दिनमा हामीले थोरै मात्रै पुण्य गरे पनि त्यो पुण्य चाहिँ अपार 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 धेरै भएर जानेछ। त्यस्तै थोरै मात्रै पाप गरे पनि त्यो पाप पनि भयानक भएर जानेछ। त्यसैले हामीले आज यस पवित्र दिनमा पाप कर्मलाई त्यागेर पुण्य कर्मको आर्जन गर्नु छ। यही नै हाम्रो भविष्यको लागि उज्यालो हुनेछ, भलो हुनेछ। तसर्थ आज यस महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण धम्मदेशना हामी सुन्न गइरहेका छौँ। जुन यो धम्मदेशना भगवानले आजभन्दा 2500 वर्ष पहिला अनि देशना गरेको हो। भगवानले जब सारनाथमा पहिलो पटक धम्मचक्र प्रवर्तन गर्नुभयो, जुन 4 आर्य सत्यको मूल विषयलाई जोड दिएको देखिन्छ। त्यसपछि गएर दोस्रो पटक, फेरि तेस्रो पटक आदि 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 एवं प्रकारले असीम धम्मचक्र धम्मदेशना गर्नुभएको हामीले पाउँदछौँ। र अहिले आएर यी धम्मदेशनाहरू चाहिँ 2 भागमा वर्गीकृत छन्। एउटालाई भनिन्छ श्रावक्यानको पिटक र अर्को चाहिँ महायानको पिटक भनिन्छ। श्रावक्यानको मार्गमा लाग्नेहरूले श्रावक्यानको मात्रै अभ्यास गरेका हुन्छन्
भने महायानमा लाग्नेहरूले श्रावक यान र महायान दुवैको अभ्यास गर्नुपर्ने छ, किनकि ऊ सम्मासम बोधि भूमिमा पुग्नुपर्ने छ। तसर्थ श्रावक यानको अभ्यासलाई जगको रूपमा अपनाएर अनि महायानको अभ्यास 6 पारामित्रको अभ्यासहरू अपनाइनु पर्ने छ। तसर्थ अहिले हामी महायानको पिटकहरू जुन सूत्रहरू छन्, ती सूत्रहरूलाई एउटा साधारण जनमानसहरूले पनि सजिलैसँग बुझ्नुको लागि अनि आर्य मैत्रीले महायान सूत्र अलङ्कारको रचना गर्नुभयो, जुन अहिले हामी अध्ययन गरिरहेका छौँ। यस महायान सूत्र अलङ्कारबाट नै हामीले महायानका सूत्रहरूको अर्थलाई सजिलैसँग बुझ्न सक्नेछौँ। र तिनै कुरालाई लिएर अहिले हामी महायान सूत्र अलङ्कारको एउटा महत्त्वपूर्ण विषयको बारेमा कुरा गर्दैछौँ, जुन विषयको बारेमा भगवान बुद्धले मात्रै जान्नुहुन्छ र जानेर धम्म देशना गराउनुहुन्छ। त्यो विषय हो अनात्माको विषय। अन्य मैत्री, करुणा, दया, माया, दान, पुण्य यस्ता सहनशीलता, क्षमा जस्ता कुराहरू त अन्य धर्म आलम्बीले पनि भन्छन्, कुरा गर्छन्। तर यो भगवानको असाधारण विषय चाहिँ अनात्मा ज्ञान हो। यो चाहिँ भगवान बुद्धले मात्रै बोध गर्नुहुन्छ र उहाँले धम्म देशना गर्नुहुन्छ। र यस अनात्मा ज्ञानको बारेमा भगवान बुद्ध र त्यस शुद्ध परम्परासँग आबद्ध भएका कल्याण मित्रहरूले मात्रै बताउन सक्छन्। अरूले बताउन खोजे तापनि उल्टोपुल्टो हुन जान्छ, उनीहरूले बताउन सक्ने विषय होइन यो। चाहे अन्य धर्मका जति नै महानता परमहंस नै किन नहोस्, उनीहरूले अनात्माको बारेमा भन्न सक्दैनन्। त्यसैले यो अनात्मा ज्ञान जो छ, यो भगवान बुद्धले नै बताउने ज्ञान हो। अरूले बताउने आत्मज्ञानका कुरा मात्रै गर्छन्, उनीहरूले अनात्मा भन्ने थाहा पाउँदैनन्। यस्ता कुराहरू उनीहरूले जान्दैनन्। नजान्दै पनि गुरु गुरु भन्ने नाम लिएर यसको बारेमा यसो चर्चा गर्ने जमर्को पनि गरेको देखिन्छ, तर त्यो झुटो हुनेछ, त्यो खोक्रो हुनेछ, त्यसले त्यो जान्दैन। तसर्थ यस अनात्मा ज्ञानको बारेमा शुद्ध परम्पराबाट आएका कल्याण मित्र गुरुहरूबाटै सुन्नुपर्ने छ। यो मात्र किताबी ज्ञानले मात्रै यो बुझेको हुने छैन, मात्र यो आर्यको भरमा पनि बुझेको हुने छैन। तसर्थ अहिले हामी अनात्मा बारेमा कुरा गर्दैछौँ। अनात्मालाई भगवानको समयको मार्गमा यति जोड किन दिएको हो, किन यसलाई यति धेरै महत्त्व दिएको हो भन्दाखेरि, किनकि सारा समस्याको जरो नै आत्मग्रह हो। सत्काय दृष्टि आत्मग्रह नै सारा समस्याको जरो हो भन्ने कुरा भगवानले जान्नुभयो। र यो आत्मग्रह नाम गरेको अविद्यालाई हाम्रो मनदेखि सदा सदाको लागि हटाउनको लागि, त्योसँग सिधै सामना गर्न सक्ने, त्योसँग अन्तर्विरुद्ध भएको चाहिँ अनात्मा भावना नै हो। चाहे त्यो करुणा नै किन नहोस्, चाहे त्यो मैत्री भावना नै किन नहोस्, तिनीहरू आत्मग्रहसँग सिधै अन्तर्विरुद्ध भएर चाहिँ खडा हुन सक्दैन। त्यसैले आत्मग्रह जो एउटा अविद्या हो, जसले सारा दुःख पीडालाई निम्त्याउँछ, हाम्रो जीवनमा अनादिकालदेखि ती घटनाहरू घटाइरहेको छ,
यस आत्मग्रह नामक अविद्याले, तसर्थ यस आत्मग्रह नामक अविद्यालाई जरैदेखि उखालेर फ्याँक्नको लागि अनि भगवानले अनात्मा भावना गर्नुपर्छ। अनात्मा भावनाले मात्रै आत्मग्रहलाई पूर्ण रूपमा हटाउन सक्छ, अन्यथा सक्दैन। त्यसैले आत्मग्रह र अनात्मा भावना चाहिँ एक ठाउँमा रहन सक्दैन। त्यसकारण जब आत्मग्रह र अनात्मा भावनाको द्वन्द्व हुन्छ, त्यसमा आत्मग्रहकै हार हुने निश्चित छ, अनात्मा भावनाकै जित प्रष्ट छ, निश्चितै छ। किनकि आत्मग्रह त्यो एउटा भ्रमपूर्ण सोच हो, भ्रमपूर्ण धारणा हो। यसको जग त्यस्तो बलियो हुँदैन। जब यसको भ्रमलाई चिरिन्छ अनि यो स्वतः समाप्त हुन्छ। तर अनात्मा भावना चाहिँ सच्चाइमा टिकेको हुन्छ। त्यसकारण जब आत्मग्रह र अनात्मा भावनाको अन्तर्द्वन्द्व हुन्छ, तब अनात्मा भावनाको नै विजय हुन्छ। त्यसो भएकोले अनात्मा भावनालाई भगवानको सम्यक मार्गमा यसरी जोड दिएको हो, निकै जोड दिएको छ। यो अरू कसैले पनि भन्न सक्दैन यस बारेमा। यो अनात्मा भावनाको बारेमा हाम्रो पहिला कहलेका वेद, वेदान्त, उपनिषद, पुराणहरू यस्तोमा उल्लेख छैन। कुरान, बाइबलहरूमा पनि यो उल्लेख छैन। यो त भगवानको सम्यक मार्गमा मात्रै उल्लेख गरिएको छ। तसर्थ भगवानको सम्यक मार्गबाट बाहिरी मार्गमा अभ्यास गर्नेहरू जति पनि छन्, उनीहरूमा अनात्माको भाविता नहुने भएकोले जतिसुकै मरिमेटेर साधना गरे तापनि आत्मग्रहलाई फ्याँक्न सक्दैन। अहङ्कारलाई फ्याँक्छ भनिन्छ, तर सूक्ष्म किसिमको आत्मग्रह त हराइ नै रहेको हुन्छ। जबसम्म त्यस आत्मग्रहसँग सिधै द्वन्द्व गर्ने खालको अनात्मा भावना जस्तो विषयलाई हामी अपनाउँदैनौँ, तबसम्म जतिसुकै मरिमेटेर साधना गरे तापनि उसले यस भव संसारबाट तर्न सक्दैन। भव संसारबाट तर्न नसक्ने कारण नै किनकि त्यो आत्मग्रह नै हो। आत्मग्रह जब कायम रहिरहन्छ, तबसम्म भव संसारको यात्रा जारी नै रहन्छ। चाहे तपाईँ स्वर्गलोकमै पुगोस्, चाहे तपाईँ ब्रह्मलोकमै पुगोस्, अझै ब्रह्मलोक भन्दा पनि माथि निराकार लोक अरू धातुमा नै पुगोस्, त्यहाँ पनि भव संसारमै तपाईँको यात्रा भइरहेको हुन्छ। भले त्यहाँ कल्पौँसम्म लामो आयु होला, तर पनि त्यो भव संसार नै हो। यो हो भनेर कसरी पुष्टि हुन्छ भन्दाखेरि जतिसुकै माथिल्लो स्तरमा पुगे तापनि जबसम्म अनात्मा भावना गरिँदैन, तबसम्म त्यहाँ उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञा जस्ता कुराहरू कायमै रहेका हुन्छन्। त्यसरी त्यो पनि भगवानको सम्यक दृष्टिको हिसाबले भव संसारै हो। र भगवानको सम्यक मार्गबाट मात्रै कसरी निर्वाण प्राप्त हुन्छ त भन्दाखेरि किनकि यहाँ अनात्मा भावनाको भाविता गराइन्छ। यही हो, अरू कुनै पनि कारण छैन। यदि यो अनात्मा भावनाको भाविता गर्ने यो साधना विधि यदि अन्य धर्म ग्रन्थहरूमा पनि भइदिएको हो भने त्यो पनि एकदमै स्वीकारयोग्य छ। निर्वाणको बाटोमा लाग्नेहरूलाई स्वीकारयोग्य छ। यहाँ व्यक्तिलाई के भनेर भनेको होइन, यहाँ त यो साधनाको कुरा गर्दैछौँ। त्यसकारण आत्मग्रहलाई काट्ने, उखिलेर जरादेखि फ्याँक्नको लागि अनात्मा भावनाको भाविता गर्नु छ, जुन भगवानबाट आज्ञा भएको छ। त्यसैले अब अनात्मा भावनाले हामीसँग भएको अनादिकालदेखि आत्मग्रह जस्तो अविद्या
कसरी काट्छ त भन्दाखेरि अनात्मा भावनाले सिधै सच्चाइको तर्फ तपाईँलाई लिएर जान्छ, सच्चाइतर्फ लिएर जान्छ। तब सच्चाइको ज्योति त्यहाँ जाग्छ, अविद्याको अन्धकार सतह हटेर जानेछ। त्यसकारण अब अनात्मा भावनाको अभ्यास साधनाबाट अनि कसरी चाहिँ सच्चाइको दर्शन हुन्छ भन्दाखेरि सबभन्दा पहिला आत्मग्राह कहाँबाट भइरहेछ, आत्मग्राह कहाँबाट आइरहेको छ, यो कुरा बुझ्न नितान्तै जरुरी छ। आत्मग्राह बाहिरबाट आएको छैन, यो हाम्रै भित्र छ। हाम्रै यो पञ्चखण्ड, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, होइन, सुख छोरो दुषी दुजे नामसिके फुङपो, यिनै पञ्चस्कन्धमा नै रहेको हुन्छ। र यो अनात्मा भावनाको भाविता पनि यिनै पञ्चस्कन्धलाई नै, होइन, लाई नै हेरेर गर्नुपर्ने हुन्छ। त्यसकारण अब यो पञ्चस्कन्ध दुवैको आधार भयो। आत्मग्राह बस्नु पनि यहीँ, अनात्माको भावना गर्नु पनि यहीँ भएकोले ती दुईको चाहिँ अन्तर्द्वन्द्व हुन्छ। अन्तर्द्वन्द्व भएपछि आत्मग्राह जस्ता अविद्याको जुन कुरो छ त्यो चाहिँ भ्रममा टिकेकोले यो अनात्मा भावनाको अगाडि टिक्न सक्दैन। किनकि अनात्मा भावना चाहिँ सच्चाइमा टिकेको हुन्छ, न कि भ्रममा। त्यसकारण अनात्मा भावना चाहिँ सच्चाइमा टिकेको हुन्छ, आत्मग्राह चाहिँ भ्रममा टिकेको हुन्छ। त्यसैले जब सच्चाइको ज्योति जाग्छ अनि भ्रम चिरिन्छ र आत्मग्राह नामक अविद्या सदाको लागि त्यसलाई विदाई गरिन्छ। त्यसकारण जब यो कुरा भइसकेपछि अनि अविद्यालाई त्यागिसकेपछि बाँकी, होइन, भवचक्र पर सबै शान्त शान्त शान्त। अविद्या छैन भने संस्कार पनि हुँदैन, संस्कार छैन भने विज्ञान पनि हुँदैन, विज्ञान छैन भने नामरूप पनि हुँदैन, नामरूप छैन भने षडायतन पनि हुँदैन, षडायतन छैन भने स्पर्श पनि हुँदैन, स्पर्श नभएमा वेदना हुँदैन, वेदना नभएमा तृष्णा हुँदैन, तृष्णा नभएमा उपादान हुँदैन, उपादान नभएमा भाव हुँदैन, भाव नभएमा जाति हुँदैन, जाति नभएमा जरामरण हुँदैन। यसरी निर्वाण प्राप्त हुन्छ। यो शैली चाहिँ यस्तो हो। अविद्या भएपछि संस्कार हुन्छ, संस्कार भएपछि विज्ञान हुन्छ, विज्ञान भएपछि नामरूप हुन्छ, नामरूप भएपछि षडायतन हुन्छ, षडायतन भएपछि स्पर्श हुन्छ, स्पर्श भएपछि वेदना हुन्छ, वेदना भएपछि तृष्णा हुन्छ, तृष्णा भएपछि उपादान हुन्छ, उपादान भएपछि भाव हुन्छ, भाव भएपछि जाति हुन्छ, जाति भएपछि जरा मरण हुन्छ। यो चाहिँ संसार भयो। त्यसकारण संसारको उत्पत्ति कसले गर्छ त? आत्मग्राहले गर्छ। त्यो आत्मग्राह केमा टिकेको छ? ब्रह्ममा टिकेको छ, भ्रमपूर्ण सोचमा टिकेको छ। जब भ्रमपूर्ण सोचमा टिकेकोले जे उत्पत्ति गर्छ त्यो दुःखदायी हुन्छ, त्यो पीडादायी हुन्छ, त्यहाँ सन्चो हुँदैन। त्यसकारण अनात्मा भावना यस्तो ओखती हो, यो ओखतीले यो पीडा दिने रोगलाई सदाको लागि विदा गरिदिन्छ। त्यसैले अनात्मा भावना गरेर पछि अनि हामीले के थाहा पाउँछौँ? अनात्मा भावना गरेपछि के बुझ्छौँ भन्दाखेरि जाति छैन, जाति भने जन्म, यदि जन्म भएन भने जरा मरण कहाँ नै हुन्छ, यदि भव नभएमा जन्म कहाँ नै हुन्छ, यदि उपादान नभएमा भव कहाँ नै हुन्छ, यदि तृष्णा नभएमा उपादान कहाँ नै हुन्छ, यदि संवेदना नभएमा तृष्णा कहाँ नै होला, यदि स्पर्श नभएमा संवेदना कहाँबाट हुन्छ, यदि षडायतन नभएमा तृष्णा स्पर्श कसरी हुन्छ, हैन? यदि नामरूप नभएमा षडायतन कसरी हुन्छ, यदि विज्ञान नभएमा नामरूप कसरी हुन्छ, यदि संस्कार नभएमा विज्ञान कसरी हुन्छ, यदि अविद्या नभएमा संस्कार कसरी हुन्छ। यस्तो किसिमले चाहिँ भाव संसारबाट मुक्त भएर जानेछ, हैन? तसर्थ भाव संसार फेरि यस आत्मग्राहले कसरी पैदा गर्छ?
भन्दाखेरि जन्म भयो भने जरा मरण हुनेछ, हैन? जन्मको कारणले जरा मरण भयो, भावको कारणले जन्म भयो, उपदानको कारणले भाव भयो, तृष्णाको कारणले उपदान भयो, वेदनाको कारणले तृष्णा भयो, स्पर्शको कारणले वेदना भयो, षडायतनको कारणले स्पर्श भयो, नामरूपको कारणले षडायतन भयो, विज्ञानको कारणले नामरूप भयो, संस्कारको कारणले विज्ञान उत्पत्ति भयो, अविद्याको कारणले संस्कार भयो। यस्तो किसिमले भाव संसार बन्छ। त्यसकारण यो 12वटा जीवन चक्र त्यो समस्या र यो जीवन चक्रको समाधानलाई लिएर अनि भगवानले 4 आर्य सत्यको धर्म देशना गर्नुभयो। यो दुःख सत्य हो, यो समुदय सत्य हो, यो निरोध सत्य हो, यो मार्ग सत्य हो रे। त्यसकारण निर्वाण प्राप्त गर्नु भनेको भगवानको सम्यक मार्गबाट मात्रै सम्भव छ, अरू कुनै पनि हालतमा सम्भव छैन भन्ने कुरामा हामी स्पष्ट हुनु पर्यो। तसर्थ यिनी कुरालाई लिएर हामीले हिजो अस्तिदेखि नै यो अनात्माको कुरामा महायान सूत्र अलङ्कार बाट बताउँदै आएका छौँ। अब आत्मग्रह पनि 2 किसिमका हुन्छन्, एउटा सहज आत्मग्रह, एउटा परिकल्पित आत्मग्रह। सहज आत्मग्रह भनेको चाहिँ सहजै रूपमा आउने, पशु प्राणीदेखि लिएर सम्पूर्ण प्राणीहरूमा चाहिँ म भन्ने साँच्चीकै छ, म भन्ने एउटै छ, म भन्ने पवित्र छ आदि आदि कुरालाई एकदमै पकड्नु, यसलाई भनिन्छ सहज आत्मग्रह। र जब त्यो सहज आत्मग्रहलाई नै पुष्टि गर्नको लागि अन्य विभिन्न कारणहरू अपनाइन्छ, त्यसलाई भनिन्छ परिकल्पित आत्मग्रह। र परिकल्पित आत्मग्रह चाहिँ 2टा छन् यहाँ, र शाश्वत अन्तमा टिकेको आत्मग्रह र उच्छेद अन्तमा टिकेको आत्मग्रह। शाश्वत अन्तमा टिकेको आत्मग्रह कस्तो हुन्छ भन्दाखेरि यो पञ्चखण्डभन्दा अलग्गै आत्मा एउटा छ, जीवात्मा छ। त्यो मरेपछि शरीर मरे पनि त्यो चाहिँ कहिल्यै पनि मर्दैन, त्यो कहिल्यै पनि बदलिँदैन, त्यो नित्य छ, त्यो शाश्वत छ। जसरी थोत्रो लुगालाई हामीले फेर्दछौँ त्यसै गरी यो जीवात्माले पनि यो शरीरलाई फेरेर नयाँ शरीर लिने गर्दछ भन्ने किसिमले शाश्वत अन्तमा टिकेको आत्मग्रह यो भयो। उच्छेद अन्तमा टिकेको आत्मग्रह चाहिँ म भन्ने छ, जबसम्म यो शरीर छ तबसम्म छ। एक किसिमले शरीर र म भन्ने कुरो एउटै हो। यो शरीर टुङ्गिसकेपछि म पनि त्यहीँ टुङ्गिन्छ। जसरी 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 ढुङ्गामा लेखिएको अक्षर, ढुङ्गामा कुँदेको कलाकृतिहरू, चित्रहरू, जब त्यो ढुङ्गा फुट्यो त्यो पनि सतह फुटेर जान्छ। त्यस्तै यो शरीर भस्म भएपछि अनि म भन्ने अस्तित्व पनि टुङ्गिन्छ। परलोक भने छँदै छैन, जे छ यही लोक मात्रै छ भनेर ग्रहण गर्ने चाहिँ उच्छेद अन्तमा टिकेको आत्मग्रह हो। भगवानको सम्यक मार्गले के भन्छ? यो शाश्वत अन्तमा टिकेको आत्मग्रह पनि मिथ्या दृष्टि नै हो। उच्छेद अन्तमा टिकेको आत्मग्रह त झनै मिथ्या दृष्टि नै हो। त्यसैले भगवानले सम्यक मार्गको देशना गर्नुभयो। त सम्यक मार्गले त्यस्तो किसिमको आत्मा जीवात्मालाई स्वीकारिएन। र यो भवचक्र कसरी घुमिरहेको छ त भन्दाखेरि त्यो जीवात्मा शाश्वत अथवा उच्छित खालको जीवात्मा भएर भवचक्र घुमेको होइन कि यो मन
भ्रममा परेरै अनि घुमेको हो। मन चाहिँ अविद्याको जालोमा फस्यो, भ्रममा पर्यो। अनि हुँदै नभएको मलाई पनि म साँच्चीकै छ भनेर बानी बिग्रियो, बानी पर्यो। मर्ने बेलामा म साँच्चीकै छु भन्ने त्यो खालको धारणा कायम रह्यो। त्यसले बिल्कुल नयाँ चोला पैदा गर्यो। एवं प्रकारले यसरी हाम्रो दुःखद यात्रा, भव संसारको यात्रा अनादिकालदेखि जारी रहँदै आएको छ। अब यो यात्रालाई टुङ्ग्याउनु छ, किनकि यो यात्रा बहुत दर्दनाक छ। यो यात्रामा धेरैपल्ट आँसुको खोला बगाउनु पर्नेछ। यो यात्रामा रगतको खोला बग्नेछ। यो यात्रामा मरेका हड्डी मसनघाट जम्मा गर्नुपर्नेछ। त्यसैले अब यो अति भयो। यो यात्रामा आमाको दुध खानुपर्नेछ। यो अति नै भयो। एकपल्ट होइन, लाखपल्ट होइन, करोडपल्ट होइन, अनादिकालदेखि यो यात्रा दर्दनाक रूपमा हामी अहिले भोग्दै आएका छौँ। तर अहिले त हामीले पत्याउन सक्दैन, बिर्सियो रे। अब पहिला कुरा त धेरै टाढा कुरा हो। अहिले यही चोलाको कुरा त हामीले बिर्सिसक्यौँ। के तपाईँलाई विश्वास लाग्छ? तपाईँ कुनै बेला आमाको पेटभित्र यस्तो अन्डा जस्तो भएर बसेको तपाईँलाई विश्वास लाग्छ? के तपाईँ त्यो अन्डाबाट बिस्तारै मान्छेको रूप चार हात खुट्टा बन्दै आएको तपाईँलाई विश्वास लाग्छ? के तपाईँको बल्ल मुटुको धड्कन धड्केको त्यस्तो अवस्था तपाईँलाई विश्वास लाग्छ? के तपाईँ 9 महिनासम्म आमाको कोखीले बस्नुभएको थियो भन्ने कुरा तपाईँलाई विश्वास लाग्छ? बाहिरी मनले हामीले करकापले त्यसलाई मान्ने विवश हुन्छौँ र हो बसेका थियौँ होला भन्ने एउटा करकापले भन्ने तरिका एउटा होला। तर भित्री मनले चाहिँ हामीले यो कुरा स्वीकार्न धेरै गाह्रो हुन्छ, किनकि हामी त्यो एकदमै बिर्सिसकेका हुन्छौँ। त्यसो भएकोले यस्तो यात्रा त कतिपल्ट भोगियो। तसर्थ भगवान् शाक्यमुनिले मानिसहरू दुःख नचाहँदै पनि किन दुःखमा फस्दै गइरहेका छन् भनेर हेर्दाखेरि यो अविद्याको जालो, यो अविद्याको भ्रममा परेर नै दुःखमा फँसेका रहेछन्। यो अविद्याको भ्रमलाई अनात्मा भावनाको ज्योति जगाएर चिर्न सक्यो भने यो अविद्या सदाको लागि समाप्त हुन्छ। अनि यो भव संसारको यात्रा टुङ्गिन्छ अनि परम सुख निर्वाणको प्राप्त हुन्छ। निर्वाण भन्ने कुनै ठाउँ होइन, स्थान होइन, यो त्यो एउटा चित्त शुद्ध भएको एउटा अवस्था हो, होइन? चित्त शुद्ध चित्त, विनित चित्त, दान्त चित्त भएको अवस्था हो। त्यो अवस्था प्राप्त गर्नु छ। र अहिले हामी महायान सूत्र अलङ्कारबाट अनात्माको बारेमा यो अलिकति यो शास्त्रीय भाषाहरू धेरै छन्, त्यसमा तपाईँलाई अलिकति बुझ्न अप्ठ्यारो पनि पर्ला। तैपनि मोटी रूपमा भन्दाखेरि जति पनि हामीले सहज रूपमा आत्मग्रह जस्ता अविद्याले हामीमा आइरहेको छ, यो वास्तवमा यही पञ्चखण्डकै सच्चाइ नबुझ्नाले, पञ्चखण्डकै सच्चाइ नबुझेर भ्रममा पर्नाले पञ्चखण्ड प्रति आएको भ्रमबाट नै अनि यो सारा समस्या आएको हो नि त। त्यसैले भनिन्छ आत्मग्रह, त्यो त्याग्नु छ अरे। अब त्यसै सन्दर्भमा हामीले हिजोसम्म अनात्मा चाहिँ पुष्टि गर्नको लागि तर्कसङ्गत, युक्तिसङ्गत प्रयोग गरेर प्रमाण प्रस्तुत गरेर प्रमाणित गर्यौँ कि यो पञ्चखण्ड आत्मा होइन, जीवात्मा होइन, योभन्दा अलग्गै पनि जीवात्मा छैन भनेर यो चाहिँ पुष्टि भयो। यो चाहिँ युक्तिसङ्गतबाट पुष्टि भयो। अब यस सम्बन्धमा भगवान्ले के भन्नुहुन्छ त? भगवान् बुद्धले अब यसपछि आगमबाट पुष्टि गर्नु पर्यो। हिजो चाहिँ युक्तिबाट पुष्टि गरियो अनात्मा हो रहेछ भनेर, अब आगमबाट पुष्टि गर्नु पर्यो। यिनै कुराहरूलाई वज्रयानको हरेक पूजा विधिहरूको सुरुमै एउटा मन्त्र आउँछ, स्वभाव शुद्ध सर्वधर्म स्वभाव शुद्ध अहम भन्ने मन्त्रको वाचन गर्दाखेरि यो अनात्मा भावना
आएको हुनुपर्छ। यसलाई तपाईँले बुझेको हुनुपर्छ, त्यहाँनिर प्रयोग गर्ने हो। तसर्थ अब भगवानको आगमबाट कसरी सिद्ध हुन्छ त अनात्मा भन्दाखेरि, भगवानको आगमबाट के भनेको छ भन्दाखेरि सारा विषय धर्महरू अनात्मा छन्। किनकि भगवानको सूत्रमा यसरी उल्लेख गरिएको छ, सारा विषय धर्म। यहाँ विषय धर्म भनेको अर्थ के त? चाहे त्यो सांसारिक होस्, चाहे त्यो सांसारिक पक्षको होस्, चाहे त्यो नैयायिक अर्थात् निर्वाण पक्षको नै किन नहोस्, सारा विषय धर्महरू चाहिँ अनात्मा छन् रे। हामीले भात खाने थाल पनि अनात्मा, खान लागेको भात पनि अनात्मा, भातलाई थालबाट मुखसम्म पुर्याउने हात पनि अनात्मा, अनि भात छ भने जिब्रो पनि अनात्मा। जिब्रोबाट भित्र गएर भित्र सानो जिब्रोले तर ठेल्ने पनि अनात्मा, पेटभित्र पुग्यो त्यो पनि अनात्मा होइन। यसरी बुझ्नु पर्यो। त्यसकारण सारा विषय धर्म, चाहे त्यो बाहिरी होस्, चाहे त्यो भित्री होस्, चाहे त्यो लौकिक होस्, चाहे त्यो लोकोत्तर होस्, यी सबै अनात्मा छन् रे भनेर भगवानले आज्ञा भयो। त्यसकारण वास्तविकताको हिसाबले कुरा गर्दाखेरि सबै विषय धर्महरू अनात्मा छन्, शून्यता नै छन्। जुन अनात्मा हो त्यही नै शून्यता हो, शून्यता नै छन् भने यदि अनात्मा र शून्यता नै सच्चाइ हो भनेदेखि त्यो सच्चाइलाई सच्चाइको रूपमा नस्वीकार गरेर भ्रम पैदा गरेर त्यसमा आत्मा जीवात्मा छ भनेर हेर्दछ भने त्यो ठुलो धोका हुनेछ। तिम्रो जीवनमा आफूलाई धोका दिएको हुनेछ भनेर चाहिँ भगवानले आज्ञा भयो। कहाँ आज्ञा भयो त? कुन सूत्रमा आज्ञा भयो भने नेङापे दोले भन्ने पञ्चस्थान सूत्रमा चाहिँ भगवानले आज्ञा भएको छ। के आज्ञा भएको छ? सत्काय दृष्टि रे। सत्काय दृष्टि भएकाहरूमा 5वटा दोष लाग्नेछन् होइन। यदि कोहीसँग सत्काय दृष्टि भनेको आत्मग्रह छ भने उसले म भनेर हेर्दछ, मेरो प्राण भनेर हेर्दछ, आदि आदि त्यस्तै हेर्दछ। अनि त्यो चाहिँ अन्य तीर्थिकहरू जस्तै भएर जाने। तीर्थिक भनेको अब भगवानको सम्यक मार्गबाट बाहिर भएकाहरू जस्तै भएर जानेछ। उसले मार्ग बिराएको हुनेछ र उसले चाहिँ शून्यताप्रति उसको मन लाग्ने छैन। यसरी 5वटा दोषले दूषित भएर जानेछ। त्यसरी नै उप्रति भगवानको सम्यक मार्गमा श्रद्धा उत्पन्न हुने छैन। ऊ सम्यक अवस्थामा रहेको पनि हुने छैन। उसमा सम्यक मार्गप्रति रुचि भएको हुने छैन। त्यो नभइसकेपछि त्यस्ता व्यक्तिले आर्य धर्म जो छ त्यसलाई अपनाएर विशुद्धता निर्मलता लाभ गर्ने छैन अरे भनेर भगवानले यस सूत्रमा आगम भएको कुराहरू हो होइन। अब समाधानको कुराहरू आयो। यदि भगवानले पनि त कतिपय ठाउँमा आत्माको कुरा गर्नुभएको छ नि त, त्यो के हो त भनेर यहाँ केही कुराहरू उठाउनु भएको छ। त्यसको समाधान कुराहरू आउँछ। बौद्ध सिद्धान्तमा, त्यसमध्ये पनि नालन्दा विश्वविद्यालयको बौद्ध सिद्धान्तमा भगवान बुद्धले बताएको भन्दैमा तुरुन्तै स्वीकार गरिन्न। त्यसको परीक्षा हुन्छ, त्यस सूत्रको जाँच हुनेछ। जाँच गरेपछि त्यो सूत्र नितार्थ हो कि नयार्थ हो भनी किटान गरिनेछ।
न्यायार्थ हो भने न्यायार्थकै स्थान दिइनेछ, नितार्थ हो भने नितार्थकै स्थान दिइन्छ। जुन सूत्रले जे बोल्यो वास्तविकता त्यही नै हो भने त्यस सूत्रलाई भनिन्छ नितार्थ। जुन सूत्रले जे बोल्यो त्यसको अर्थ त्यही होइन, अर्को अर्थ लाग्न सक्छ भन्ने हो भने त्यो सूत्रलाई भनिन्छ नितार्थ। तसर्थ यो न्यायार्थ र नितार्थको कुरा बुझ्न नितान्त जरुरी छ। हामीले पहिला भनिसकेका छौँ यो। अब त्यसरी अब अनि यहाँ कुरा के उठ्यो भन्दाखेरि चाहिँ भगवानले यदि व्यक्ति जीव आत्मा नहुँदो हो त भगवानले किन यस्तो भन्नुभयो त? स्वयं भगवान बुद्धले के भन्नुभएको छ भन्दाखेरि भारी बोक्ने व्यक्ति पनि छ हैन, भारी बोक्ने भार उठाउने भारी बोक्ने व्यक्ति पनि छ, श्रद्धा अनुसारी व्यक्ति पनि छ, आदि आदि थुप्रै ठाउँमा भन्नुभएको छ हैन। भने चाहिँ है पञ्चखण्ड भारी हो, पञ्चखण्डलाई उठाउने चाहिँ भारी बोक्नेवाला व्यक्ति हो भन्नुभएको छ नि त। यी कुराहरू छ नि। यो के हो त? भगवानले पनि त त्यसमा जीवको कुरा गर्नुभएको रहेछ। भारी बोक्नेवाला त जीव हो, आत्मा हो, व्यक्ति हो। यो के हो त? यो त स्वयं भगवान बुद्धले पनि भन्नुभएको छ यो भनेर अरूले प्रश्न उठायो। अब अहिले हामीले त्यस्तो जीवात्मा छैन भनेर भन्दाखेरि भगवान बुद्धकै वचनलाई यहाँ लिएर आएर अनि बुद्धले यस्तो भन्नुभएको छ नि त, यसको आशय के हो भनेर प्रश्न उठान गरियो। अब यसको उठान गर्दाखेरि चाहिँ अब यता महायान सूत्र अलङ्कारले त्यसको जवाब के दिन्छ भन्दाखेरि भन्नुभएको छ भगवानले व्यक्ति पनि भन्नुभएको छ, जीव पनि भन्नुभएको छ, आत्मा पनि भन्नुभएको छ। तर त्यो त काम चलाउको हिसाबले मात्रै भन्नुभएको हो। तपाईँहरूले जस्तो ढङ्गले भनेको होइन, काम चलाउको हिसाबले मात्रै स्वीकार गरेको हो, त्योभन्दा पर स्वीकार गरिन्न। काम चलाउको हिसाबले भन्नुको तात्पर्य म आएँ, म गएँ, म बसेँ, त्यो व्यक्ति आयो, त्यो व्यक्ति गयो त भन्नु पर्यो नि। लोक व्यवहारमा रहिसकेपछि लोकले मानेको कुरालाई त स्वीकार्नु पर्यो नि त। यदि म आएँ म गएँ नि भने को आयो भने त मान्छेले पागल भन्छ नि, यो खुस्किस भन्छ नि त। त्यसकारण लोकको व्यवहारिक हिसाबले भगवानले पनि म पनि आत्मा पनि जीव पनि काम चलाउको हिसाबले मात्रै स्वीकार्नु भएको छ, न कि द्रव्य सत्को हिसाबले, न कि सत्ता सिद्धको हिसाबले। यो कुरा बुझ्नु पर्यो। त्यसकारण भगवानले भन्नुभएको छ जब जब हाम्रो मनमा क्लेश रहिरहन्छ तब तब यो पञ्चखण्डको भारी बोकि नै रहनुपर्छ, रहनुपर्ने हुन्छ। जब जब हामी निर्वाणको तर्फ सम्यक मार्गमा लागेका हुन्छौँ तब तब यो पञ्चखण्डको भारी बिसाउँदै गइन्छ हैन। त्यस्तै भगवानले यो पनि भन्नुभएको छ कि जीवनभर पाप मात्रै गर्ने हैन हरू पनि छन्, जीवनभर राम्रो कुशल कर्म मात्रै गर्नेहरू पनि छन्। त्यस्तै यो चाहिँ भव संसारतर्फ लैजाने क्लेशको बाटो हो भनेर बुझ्नको लागि क्लेश राग रिस मोह लोभ लालच जस्ता क्लेश र विशोधनको मार्ग अर्थात् निर्वाणतर्फ लैजाने मार्ग, यी दुईको भिन्नता पनि छुटाउनु पर्ने हुन्छ। त्यसको लागि बुझ्नु पर्ने हैन। त्यसको लागि गोत्र विहीन वा गोत्र भएका श्रद्धा अनुसारी वा धर्म अनुसारी जस्ता कुराहरूलाई बुझ्नको लागि
अनि भगवानले व्यक्ति, पुद्गल, जीव, आत्मा भन्ने यता कता शब्द प्रयोग गरेको देखिन्छ। त्यसमध्ये पनि यहाँ पुद्गल भन्ने, व्यक्ति भन्ने शब्द बढी प्रयोग गरेको देखिन्छ। तर त्यो त मात्र के को लागि, अहिले भने जस्तै काम चलाउनको लागि मात्रै हो, काम चलाउनको लागि मात्रै हो, त्योभन्दा बढी प्रयोग गरेको देखिँदैन। जस्तो अन्य आत्मावादी सिद्धान्तमा आत्मालाई पुष्टि गर्नलाई धेरै बुट्टा भरेर शाश्वत आत्मा जस्ता कुराहरूलाई सिद्ध गर्न खोजेको देखिन्छ। तर भगवानले त्यस्तो शाश्वत आत्मा पनि छैन। यदि मात्रै काम चलाउको हिसाबले मात्रै स्वीकार गर्यो भने ठिकै छ, किनकि त्यो कहिलेकाहीँ लोक व्यवहारमा आवश्यक हुन्छ, त्यति मात्रै हो। त्योभन्दा बढी त्यस्तो शाश्वत आत्मा, द्रव्यसत आत्मा, सत्तासिद्ध आत्मा भन्ने चाहिँ छैन रे। यस्तो भयो। यदि भगवान शाक्यमुनि बुद्धले बताएको जति पनि सूत्रहरू छन्, वचनहरू छन्, त्यो सबै नितार्थ नै हुन्। अनि जे बोल्नुभयो सबै सत्य नै बोल्नु भएको छ। सत्य भनेको अर्थ, मलाई जे बोल्नुभयो त्यही नै अर्थ लाग्छ भनेर भन्ने हो भने त्यो कुरा सम्भव छैन। त्यसो हो भने त भगवान बुद्धले कतिपय सूत्रहरूमा बाबुआमा हत्या गरौँ तब तिमी शुद्ध हुन्छ भन्ने कुराहरू पनि यता कता उल्लेख भएको देखिन्छ। त्यो त शब्दको त्यही अर्थ त होइन। बाबुआमा मार भनेर बुद्धले भनेको त होइन, भनेको त त्यही हो, अर्थ लाग्छ अर्को। त्यसकारण भगवानका सूत्रहरू न्यायार्थ र नितार्थ दुई किसिमले हेरिन्छ। यदि भगवान बुद्धले पनि तिमीहरूले भने तिमी आत्मावादी आत्माका सिद्धान्त मान्ने आत्मावादीहरूले भनेको जस्तै गरेर बुद्धले पनि त्यस्तो जीवात्मा स्वीकारेका छन् भनेर भन्दछु भने त्यस्तोको लागि भगवानले त भनिरहनु जरुरी छैन। त्यस्तो खालको जीवात्माको ग्राह पकड त हामीसँग अनादिकालदेखि छ। त्यो बुद्धले नयाँ थप गरेर भनिरहनु जरुरी छैन अरे। किनकि हामीसँग आत्मग्राह त अनादिकालदेखि छ। यदि मोक्ष निर्वाण प्राप्त गर्नको लागि भगवानले जीवात्माको कुरा गर्नुभयो भनेर भन्दछु भने त्यो पनि भन्न जरुरी छैन। किनकि जीवात्मा हुँदैमा मोक्ष प्राप्त गर्ने हो भने त हैन, सबैले नै अहिलेसम्म जीवात्मा छ भन्दै आइरहेका हुन् क्या र। सबैले नै अब मोक्ष प्राप्त गर्नुपर्ने हो, किन गरेनन् त? जीवात्मा ग्राह त पहिलेदेखि हामीसँग छँदैछ भन्ने कुरा आयो। र यति मात्र होइन, यदि जीवात्मा द्रव्यसत रूपमा हुँदो हो त आर्यहरू, आर्य भनेपछि आर्य श्रावक, प्रत्येक बुद्ध, बुद्धिस्ट, सम्मासम बुद्ध, आर्यहरू हैन ले निर्वाण प्राप्त नगरेको हुनेछ। किनकि उनीहरूले त आत्माग्रहलाई त नष्ट पारेका छन्, आत्माग्रहलाई त नष्ट पारेका छन्। आज यदि कुराहरू आउँछन् तसर्थ अहिलेसम्म हामीले अनात्मा के रहेछ भन्ने कुराहरू यहाँ बतायौँ। अब यिनै कुराहरूलाई लिएर तपाईँले अलिकति यसलाई अलिकति राम्रोसँग बुझ्ने नै हो भने चाहिँ माध्यमिक अवतार भाष्य भन्ने एउटा ग्रन्थ छ, त्यो नेपाली भाषामा आइसकेको छ। तपाईँले यसको अध्ययन गर्न सक्नुहुन्छ। माध्यमिक अवतार भाष्यको 6औं अध्यायमा अनात्माको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी दिएको छ। त्यो तपाईँले अध्ययन गर्न सक्नुहुन्छ।
र अहिले महायान सूत्र अलङ्कारबाट चाहिँ अनात्माको बारेमा यति नै हैन। अब आज हामी अर्को विषयलाई अलिकति छुन्छौँ। मेरो ख्यालमा लगभग अब 20औं अध्याय होला सायद, 20औं अध्याय हुनुपर्छ। अब हामी 20औं अध्यायमा 19औं अध्याय सकिएर 20औं अध्यायमा प्रवेश गर्दैछु। आज म चस्स छुन चाहिँ 20औं अध्याय। 20औं अध्यायले चाहिँ के बताउँछ भन्दाखेरि चाहिँ उपलब्धि। यसरी साधना गरेपछि उपलब्धि के त हामीले के पाउँछौँ त, यसको उपलब्धि के हो र साधना गरे बापत प्राप्त हुने उपलब्धि सद्गुणहरूको बारेमा यसमा बताएको छ यो 20औं अध्यायमा। र त्यसलाई प्रशंसा गरिएको सद्गुणहरू पनि यसमा उल्लेख गरिएको छ। र यसले के बताउँछ भन्दाखेरि सद्गुण आफू सक्षम हुने सद्गुण र अरूलाई सक्षम गरिने सद्गुण, दुवैको हितकारी सद्गुण प्राप्त गरेका हुनेछौँ। त्यसकारण सबभन्दा पहिला त एउटा अद्भुत सद्गुणको बारेमा यहाँ बताइन्छ। छ पारमिता मध्ये दाना पारमीको सद्गुण, दाना पारमिताको अभ्यास साधना गरेर प्राप्त हुने सद्गुण, बोधिसत्वको साधना अभ्यास गर्दै गएपछि उसले चाहेमा आवश्यक परेको अवस्थामा आफ्नो शरीर धरि पनि उसले दान दिन सक्छ, आफ्नो शरीर धरि पनि उसले बलिदान दिन सक्छ प्राणीको हितको लागि, कल्याणको लागि। त्यो क्षमता राख्छ। त्यस्तै उसमा शीलको सद्गुण हुन्छ। शील पालन गरेर पाप कर्म सदाको लागि परित्याग गर्दछ, गरेको हुन्छ। त्यो शील पालन गरेको सद्गुण भयो। शान्ति सहनशीलता पालन गरेको सद्गुण बाट भवचक्रमा फसिरहेका दुःखी प्राणीहरूले गरेको घातलाई सहस्र सहनु सक्छ भन्ने वीर्य पारमिताको सद्गुण। वीर्य भनेको एक किसिमले उत्साहित भएर मार्गमा प्रयत्न गर्नु, प्राणलाई बाजी राखेर ऊ अगाडि बढ्छ, उसको अभ्यासको प्रारम्भ गर्छ र त्यो प्रारम्भ अभ्यासलाई निरन्तरता दिन्छ जबसम्म बिन्दुमा पुग्ने बिन्दुमा पुगिँदैन तबसम्म त्यसलाई निरन्तरता दिन्छ भने ध्यान समाधि ध्यान अभ्यास गरेको सद्गुण, समाधि ध्यानका समापत्तिहरू लाभ भए तापनि त्यसबाट प्राप्त हुने आनन्द सुख प्रति ऊ फस्नेवाला छैन। त्यसप्रति तृष्णा जागेर ऊ रहँदैन भने प्रज्ञा पारमार्थिक ज्ञान सच्चाईको दर्शन पाउने ज्ञानलाई प्रज्ञा भनिन्छ। प्रज्ञा प्राप्त भइसकेपछि प्रज्ञाको सद्गुण उसले गरेको हरेक अभ्यास साधनामा त्रिकोटी परिशुद्ध हुन्छ। त्रिकोटी परिशुद्ध भन्नु अनात्मा साथमा रहेको हुनेछ, अनात्मा भावना साथमै रहेको हुनेछ। हो यहाँसम्म चाहिँ हामीले आज 20औं अध्यायलाई थोरै चस्स छुने कोसिस गऱ्यौँ। अब बाँकी हामी भोलि भन्नेछौँ र
हिजो हामीले यो कर्महेतु फलको बारेमा कुरा गरेनौँ। आज हामी कर्महेतु फलको बारेमा अलिकति धम्मदेशना गरिन्छौँ। यो धेरै महत्त्वपूर्ण धम्मदेशना छ कर्महेतु फलमा। शास्ता भगवानले 6 जना तीर्थिकलाई विनित पारेको घटना, अब यो धेरै महत्त्वपूर्ण घटना हो। हाम्रो गुरु शाक्यमुनि बुद्ध जब यस पृथ्वीमा आगमन भएको थियो, 35 वर्षको जवानी उमेरमै उहाँले बुद्धत्व प्राप्त गरिसक्नु भएको थियो र त्यहाँदेखि लिएर 45 वर्षसम्म उहाँको शासन जीवित अवस्थामा एकदमै चलेको थियो र बुद्ध शासनलाई विरुद्ध गर्नेहरू पनि त्यहाँ थिए, नभएका होइनन्। त्यसमध्ये हामी पनि बुद्ध समान हौँ भनेर दाबी गर्नेहरू 6 जना तीर्थिकहरू थिए। एउटा त हाम्रो जैन धर्मका महावीर उहाँ पनि हुनुहुन्थ्यो त्यसमा। त्यसलाई यो बुद्धिस्ट सूत्रहरूमा निगण्ठ नाटपुत्र भनेर भनिएको छ। त्यस्तै अनि मक्खली गोसाल, त्यस्तै अनि पुराण कश्यप, त्यस्तै अनि सञ्जय ब्राह्मण, जसले यसमा 6 जना तीर्थीहरू थिए। त्यो भगवान बुद्धको विरुद्धमा उनीहरू उत्रेका थिए। यो घटना कसरी भएको भन्दाखेरि यो घटना चाहिँ विशेष गरेर बिम्बिसार राजाको भाइबाट भएको देखिन्छ। बिम्बिसार राजाको भाइले चाहिँ अन्य तीर्थीकहरूलाई गुरु मान्दथे र कुनै बेला उनले चाहिँ भगवान बुद्धलाई पनि भोजनको लागि आफ्नो दाइको आदेशबाट आमन्त्रण गरेका थिए र त्यो भोजन गरिसकेपछि भगवानले धम्मदेशना गर्नु हुँदाखेरि अनि बिम्बिसारको भाइ पनि भगवान बुद्धको सम्यक मार्गमा लागे। यसो गरेर देखेपछि ती अन्य तीर्थीकहरूलाई ठुलो झट्का लाग्छ। उनीहरूको अब आय आर्जनको ठुलो स्रोत अब रोकिने छ जस्तो उनीहरूले भानुहुन्छ। किनकि अब यिनी बुद्धका चेला भएर गएपछि यिनले दिने दान दक्षिणाहरू हामीले कहाँ पाउँला र भन्ने अवस्था पुग्छ। त्यस्तै कारणबाट चाहिँ अनि ती 6 जना तीर्थीहरूले भगवान बुद्धसँग प्रतिस्पर्धा गर्छौँ भन्ने कुरा चाहिँ गर्दछन्। रिद्धि सिद्धि शक्तिको प्रदर्शन गरेर भगवानसँग हामी पनि जित्छौँ भन्ने कुरा गरेका छन्। तिनै कुराहरूलाई लिएर आएर अनि यो समाचार भगवानसम्म पुग्छ। भगवानले हुन्छ समयको ज्ञान मलाई मात्रै छ, उचित समय आएपछि यो हुन्छ, प्रतिस्पर्धा हुन्छ भनेर भगवानले स्वीकार गर्नुहुन्छ। अब ती 6 जना तीर्थीकहरूले भगवान बुद्ध जस्ता व्यक्तिसँग एउटा घामको अगाडि जुनकिरी जस्तोले कुन आधारमा उनीहरू प्रतिस्पर्धा गर्छु भन्ने आँट आयो त भन्दाखेरि एउटा घटना छ यहाँ। भगवानको एकजना शिष्य मोदगल्याना र उनको आफ्नो एकजना शिष्य भिक्षाटनको लागि गएका थिए र एकजना ब्राह्मणले र अल्को बाँसको खम्बा उठाएर त्यस खम्बामाथि चन्दनले बनेको भिक्षा पात्रमा असर्फी सुनका पैसाले भरेर त्यो माथि राखेको थियो र त्यो ब्राह्मणले एउटा घोषणा गरेका थिए कि
जसले आफ्नो शक्ति प्रदर्शन गरेर यो खम्बाबाट यो सुवर्ण मुद्राले भरिएको भिक्षा पात्रलाई उतार्न सक्छ, यो सारा सुवर्ण मुद्रा उसैको हुनेछ भनेर घोषणा गरेको थियो। तर त्यो काम कसैले पनि गर्न सकेका थिएनन्। र सोही बाटो हुँदै मौत गल्याना र उहाँ शिष्यको नाम मलाई राम्रोसँग याद आएन। उहाँको शिष्य मेरो ख्यालमा चुल्लप भन्थ्यो, राम्रोसँग आएर उहाँको शिष्य चला हुनुहुन्छ। उहाँहरू सोही बाटोबाट आउँदाखेरि त्यहाँ हल्लाखल्ला मचिएको देखियो। हल्लाखल्ला के मचियो थियो भने अब यो विश्वमा रिद्धि सिद्धि भन्ने चिज चाहिँ सकिएछ। रिद्धि सिद्धि देखाउने ध्यान प्राप्त गर्ने व्यक्तिहरू अब छैनन् कि क्या हो भनेर यस्तो हल्लाखल्ला गरेको देखियो। अनि मौत गलेनाका शिष्यले भने गुरुवर यिनीहरूले त यस्तो धेरै नराम्रो कुरा पो गर्न थाले, हजुरसँग यति धेरै रिद्धिसिद्धि छ, हजुरले यो माथिको भिक्षा पात्र लिनुहोस् भन्दाखेरि अनि मौत गलेना भन्नु, हेर मेरो यो रिद्धिसिद्धि क्षमता यो सुवर्ण मुद्राले भरेको भिक्षा पात्र लिनुको लागि होइन, म त यो काम गर्दिनँ भन्नुभयो। अनि यदि तिमी चाहन्छौ भने तिम्रो खुसी गर भनेर अलिकति अनुमति दिएको त होइन, तर तिम्रो खुसी गर भन्नुभयो। अनि मौत गलेनाको शिष्य चेलाले ध्यान बसेर त्यो खम्बालाई नछोइकन अन्तरिक्षमा गएर थपक्क त्यो सुवर्ण मुद्राले भरिएको चन्दनको भिक्षा पात्र लिएर तल आउँछ। त्यहाँ सारा हल्लाखल्ला मचिन्छ, त्यहाँ बबाल हुन्छ, मान्छेको ठुलो भिड मडारिन्छ। र ती भन्तेजी भिक्षु जब आफ्नो आश्रममा गए सारा मान्छेहरू हल्लाखल्ला गर्दै उनको पछि लागेर गए। त्यहाँ त भगवानको विराजमान थियो। भगवानभित्र त शान्त वातावरणलाई रुचाउनुहुन्छ। अनि भगवानले थाहा त थियो, थाहा पाउँदा पनि भगवानले यो हल्लाखल्ला किन भइरहेछ भनेर सोध्नुभयो। अनि सारा घटनाहरू भगवानलाई बताइयो। अनि भगवानले एउटा नियम जस्तो राख्नुभयो, अब उपरान्त तिमीहरू कसैले पनि रिद्धि सिद्धि अरूको लागि यसरी देखाउने छैनौ भनेर एउटा यस्तो एउटा नियम जस्तो राखियो रहेछ। हो, यो कुरा चाहिँ तिनीहरूलाई थाहा थियो। त्यो 6 जना त्यो अबौद्ध तीर्थीहरूलाई थाहा थियो। अब बुद्धले त आफै नै नियम राखेका छन्। भोलि हामी शक्ति देखाउँदाखेरि यिनले त शक्ति देखाउन मिल्दैन, किनकि यिनले ढाँटेको हुन्छ, यिनले नियम राखिसकेका छन् भन्ने कुरा उनीहरूले जान्दथे। त्यो साहसले गर्दाखेरि उनीहरूले बुद्धसँग चाहिँ प्रतिस्पर्धा गर्छु भन्ने भयो। हो, त्यही कुरा चाहिँ आयो है। यो चाहिँ मोटामोटी कुरा। अब हामी यही मूल कथामा जाउँ। शास्ता भगवान बुद्ध राजगृहको कलन्दक निवापको बेलुवनमा विराजमान भएको थियो। त्यति बेला राजा बिम्बिसारद्वारा राजा बिम्बिसारले पनि श्रोतापन्न फल लाभ गरेछन्। राजा बिम्बिसारले श्रोतापन्न फल लाभ गरेर भगवान र भगवानका परिषद सहितलाई पूजा सेवा गरी पहिलाभन्दा पनि अधिक पूजा सेवा दिएर अनि अरूहरूलाई पनि प्रेरित गरेछन्। त्यसबेला राजाका भाइ, राजाको त बिम्बिसार राजाका भाइ चाहिँ भगवानको सम्यक मार्गमा थिएनन्। उनी अन्य मार्गमा लागेका 6 जना तीर्थीहरूप्रति विश्वास गर्थे र उनले चाहिँ कहिले पनि भगवानलाई पूजा गरेका थिएनन्। त्यो देखेर राजा बिम्बिसारले प्रयत्न गरेर कोसिस गरेर आफ्नो भाइलाई पनि, भाइ तिमीले पनि बुद्धको पूजा गर्नुपर्छ, बुद्धको सेवा गर्नुपर्छ भनेर
उसलाई सम्झाए, बुझाए। अब राजाको आदेश हो, राजाको आज्ञा त मान्नै पर्यो। उसले भित्री मनदेखि त मानेको छैन, राजाको आज्ञा हो मान्नुपर्छ भन्ने सोचेर अनि उसले पनि ठुलो भोजन खुवाउने कार्यक्रम बनाएर भगवान बुद्धलाई पनि उसले आमन्त्रित गर्यो। सबभन्दा पहिला बुद्ध आउनुभन्दा पहिला ती 6 जना अन्य मार्गका जुन तीर्थीहरू थिए उनीहरूलाई माथिल्लो आसनमा लगेर बसाइयो। त्यसपछि अनि बल्ल भगवान बुद्धलाई र बुद्धका परिषदलाई आह्वान गरेर अनि त्यहाँ विराजमान गराए। अनि भगवान बुद्धले यस्तो अधिष्ठान गरिदिनु भयो कि ती 6 जना अबौद्ध तीर्थीहरू थिए, उनीहरू माथि बसे तापनि उनीहरू तल नै बसेको हुने थियो, बुद्ध नै माथि भएका हुने थिए। त्यस्तो एउटा अद्भुत घटना चाहिँ त्यहाँ देखियो। बुद्ध नै माथि भएको देखियो। फेरि उनीहरू उठेर माथि जान्छन्, फेरि तलै आएका हुन्छन्। फेरि उठेर बुद्धभन्दा माथि गएर बस्न खोज्यो, फेरि तलै आएका हुन्छन्। त्यस्तो घटना त्यहाँ देखियो। यस्तो घटना पटक पटक दोहोरिरहेकोले 3 पटकसम्म यो घटना भयो। अब उनीहरूलाई माथि बस्न सक्ने क्षमता नभइसकेपछि उनीहरू भगवान बुद्धभन्दा तलै आएर बसे। ती अन्य 6 जना तीर्थीहरू तलै आएर बसे। त्यसै गरी अनि दानपति जसले अब भोजन दान गर्यो नि, राजाका भाइ दानपतिले हातमा पानी लिएर, पानीको भाँडो लिएर उनीहरूलाई पानी पहिला हात धुनु पर्यो नि, हात धुनुलाई पानी लिएर जाँदाखेरि अनि उसले त पहिला आफ्नो गुरुको हात धुन लग्यो, गए पहिला। तर जसरी गए पनि पहिलो हात चाहिँ बुद्धकोमै पर्थ्यो, पहिलो पानी चाहिँ बुद्धकै हातमा पर्थ्यो। त्यस्तो घटना पनि त्यहाँ भयो। केही सिप नलागेपछि पहिला बुद्धकै हात धोएपछि मात्रै अनि तीर्थीहरूको चाहिँ हात धोइयो। त्यस्तो घटना त्यहाँ भयो। एवं प्रकारले जब तीर्थीहरू हात धुन खोज्यो, पानी नआउने, लोटाबाट पानी निस्किँदैन। जब बुद्धको हात धोएपछि अनि सबैले पानी निस्किने, त्यस्तो घटना त्यहाँ भएछ नि त। यसरी चाहिँ अब भोजन गराइसकेपछि, अब भोजन खाएपछि अब यो भोजन चढाएको पुण्य कसको नाममा परिणामना गर्ने, मोह कसको नाममा गर्ने भन्ने हुन्छ नि। हो त्यसरी भोजन खाएपछि फेरि एउटा के वाचन गर्नुपर्छ। ल यो पुण्य वाचन चाहिँ कसले गर्ने भनेपछि अनि बुद्धले भन्नुभयो, तिम्रो आफ्नै गुरुहरूलाई पहिला अवसर देऊ भन्नुभयो। अनि त्यो 6 जना तीर्थीहरूलाई पुण्य वाचन गरेर भन्दाखेरि चाप चुप, एउटा शब्द पनि उनीहरूको मुखबाट निस्किन सकेन। उनीहरू बोल्न धरि सकेन त आफ्नो हातको इसाराबाट बुद्धलाई भन्दा हातले इसारा गरे। त्यसपछि स्वयं भगवान बुद्धले नै अनि यसरी चाहिँ भोजन खाइसकेपछि पुण्य परिणामना गर्नुभएको भन्ने कुराहरू छ। यस्तो किसिमले भोजन दिँदाखेरि पनि बुद्ध र बुद्धका परिषदलाई दिन नसकिकन उनीहरूले भोजन पाउने अवस्थै थिएन। उनीहरूलाई भोजन दियो भने पनि त्यो भोजन उनीहरूले समाउन सक्दैन थिए। त्यस्तो परिस्थिति भयो त्यहाँ। त्यसकारण पहिला भगवान बुद्ध र बुद्धका परिषदहरूले सबैले भोजन खाइसकेपछि मात्रै अनि उनीहरूले भोजन पाए। त्यस्तो घटना त्यहाँ देखियो। त्यस्तो भइसकेपछि अनि भगवान बुद्धले त्यहाँ अब धम्म देशना गर्नु पर्यो नि भोजन गरिसकेपछि। अनि भगवान बुद्धले पहिला अब तिम्रो आफ्ना गुरुहरूलाई भन भनेपछि अनि ती तीर्थीहरूलाई भनेको त उनीहरूलाई धर्म देशना गर्न सकेनन्। बोली त फुट्न सकेन, के धर्म देशना गर्ने, त्यस्तो अवस्था भयो। उनीहरूले बरु हातको इसाराले बुद्धलाई भने बुद्धले धर्म देशना गरोस् भनेर हातको इसारा गरे। अनि स्वयं भगवान बुद्धले नै अनि धम्म देशना गर्नुभयो। अनि भगवानले धम्म देशना गर्नुभयो। त्यो धर्म देशना सुनेर बिम्बिसार राजाका भाइमा धर्मचक्षु उत्पन्न भयो। बुझ्यौ? धर्मचक्षु उत्पन्न भयो भन्दाखेरि सच्चाइलाई दर्शन पाउने भित्री आँखा उत्पन्न भयो रे। धर्मचक्षु उत्पन्न भयो। त्यहाँ रहेका अन्य व्यक्तिहरूमा पनि कतिपय व्यक्तिहरू त्यहाँ श्रोतापन्न भए, कतिपय व्यक्तिहरू सकृतगामी भए, कतिपय व्यक्तिहरू अनागामी भए, कतिपय व्यक्ति अर्थ पनि भए। यस्तो चाहिँ 4वटा फलहरू पनि त्यहाँ हैन व्यक्ति अनुसार प्राप्त गर्दै गए। कोही त फेरि समाजमा बुद्धत्व प्राप्त गर्नलाई यो बोधिचित्त उत्पादन पनि गरे। त्यस्तो पनि भए। र त्यो दृश्य देखेर
त्यहाँ भेला भएका सबैले भगवान बुद्धप्रति श्रद्धा विश्वास उत्पन्न भएछ। त्यसपछि ती 6 जना तीर्थिक, जुन अन्य धर्मका 6 जना तीर्थिकहरू छन्, त्यस उपरान्त त्यो बिम्बिसारको भाइले ती तीर्थिकहरूलाई सत्कार गरेनन्। हो, त्यो भएकोले अनि ती तीर्थिकहरू निकै रुष्ट भए, असन्तुष्ट भए र रुष्ट भए। रुष्ट भएर उनीहरू सबै अलग्गै ठाउँमा भेला भए। अलग अलग ठाउँमा गएर बसेको बेलामा दुष्यमार पनि त्यहाँ आयो। दुष्यमार भनेको सद्धर्मलाई खलबल्याउने तत्त्व, त्यस्तो एउटा देवता हुन्छ। त्यो देवता नै हो। सबै देवता राम्रा हुँदैनन्, कोही देवता बडा हराम हुन्छन्। त्यो दुष्यमार नाम गरेको देवता पनि त्यहाँ आयो र उनीहरूसँग लामो समयसम्म त्यहाँ बसेर के भने त, ल तिमीहरूलाई चाहिँ बुद्धले गर्दाखेरि तिमीहरूको अपमान भयो, तिमीहरूको जिन्दाहरू पनि छुट्यो, त्यसकारण तिमीहरू चाहिँ बुद्धसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ। उसले तिमीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैन, म तिमीहरूलाई सहयोग पनि गर्छु। बुद्धले तिमीहरूसँग प्रतिस्पर्धा गर्ने, किनकि उसले चाहिँ म रीतिसिद्धि देखाउँदैन भनेर नियम राखिसकेका छन्। त्यसैले चाहिँ तिमीहरू बुद्धसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भनेर त्यो दुष्यमार नामक देवताले त्यो 6 जना तीर्थिकहरूलाई सिकायो। र त्यही दुष्यमार स्वयं पनि ऊ त इच्छाधारी थियो, अनेक रूप धारण गर्न सक्थ्यो र त्यही 6 जना तीर्थिकहरूकै रूप धारण गर्दै अर्को तीर्थिका जाने, त्यही कुरा गरे, अर्को तीर्थिका जाने, त्यही कुरामा उनीहरू सबैलाई रणभुल्ला पारेर एक मत बनायो। त्यो मत के थियो? बुद्धसँग प्रतिस्पर्धा गर्ने एक मत बनायो, एकजुट गरायो। त्यसपछि अब ती 6 जना तीर्थिकहरू हैन त्यो दुष्यमार भन्ने देवता, पुराणकाश्यप पनि तीर्थिक 6 जना मध्ये यो एउटा पुराणकाश्यप पनि यिनीहरूको ठुलो सम्मान भएको व्यक्तिहरू त्यति बेला। अनि पुराणकाश्यप भन्ने जुन तीर्थिक छ त्यो त आफ्नै ठाउँमा बसिरहेको थियो। त्यो दुष्यमारले फेरि उसले चालै नपाइकन उसको रूप धारण गरेर कहाँ गयो त? त्यो चाहिँ मस्करी गोसाल के हो, मस्करी भन्नेकोमा गयो र त्यस्तै अर्को पनि यसै गरेर 6 जना हैन, यसै गरेर निगण्ठनाथ पुत्रसम्ममा गएर उनीहरूको सबै मत चाहिँ जुटायो कि अब बुद्धसँग प्रतिस्पर्धा गर्नुपर्छ, हामी 6 जना चाहिँ यसमा एक मत छौँ, एक पक्षमा खडा छौँ भन्ने गरायो। कसले? दुष्यमारले, दुष्यमार नाम गरेको देवताले। त त्यसले यो पनि देखाएको उनीहरू अगाडि आगो बाल्ने, पानी वर्षाउने, बिजुली चम्काउने जस्ता धेरै चमत्कारिक घटनाहरू पनि त्यहाँ देखायो। त्यो देखाएपछि ओहो, हामीले त अब बुद्धसँग सक्छौँ होला, बुद्धसँग प्रतिस्पर्धा गर्न सक्छौँ होला भन्ने आँट ल्याउने कोसिस गरेको छ नि त्यहाँ। त्यति गरिसकेपछि अनि ती व्यक्तिहरूले के सोचे? ओहो, ममा उनीहरूले यति धेरै शक्ति पाइसकेका छन्, ममा त शक्ति त्यति पाएको छैन नि भन्ने खालको मानसिक आएछ, मनमा त्यस्तो आएछ। त्यसपछि फेरि ती सबैलाई 6 जना तीर्थिकहरूलाई दुष्यमारले एकै ठाउँमा भेला गरायो। अघि चाहिँ अलग अलग ठाउँमा गएर उसले मोहित पारेर आफ्नो बसमा ल्यायो नि त। अब फेरि सबैलाई जम्मा गरेर एकै ठाउँमा भेला गरायो। एकै ठाउँमा भेला गराइसकेपछि अनि अब भन्यो, पहिला हामीलाई त बिम्बिसारका भाइ लगायतले हाम्रो चाहिँ सेवा गर्थे, सत्कार गर्थे। आज त गौतम बुद्धको कारणले अब उनले हामीलाई सेवा पनि गर्दैनन्, सत्कार पनि गर्दैनन् भन्ने कुरा उठ्यो। त्यसो अब हामीले अब रिद्धि चमत्कार देखाउनुपर्छ, बुद्धको अगाडि बुद्धलाई हराउनुपर्छ भन्ने खालको उनीहरूको त्यो सरसल्लाह भयो।
त्यसपछि यदि बुद्धले एउटा देखायो भने हामी दुईवटा देखाउँछौँ, यदि बुद्धले दुईवटा हामी चारवटा देखाउँछौँ जस्तो कुराहरू पनि त्यहाँ उठ्यो। तर उनीहरूलाई थाहा थियो कि बुद्धले नियम राखेको छ, बुद्धले देखाउँदैन भन्ने कुरा पनि उनीहरूले थाहा थियो। त्यसपछि उनीहरू राजा बिम्बिसार कहाँ अनुमति लिन गए, आदेश लिन गए कि हामीलाई यो अनुमति दिनुहोस् कि हामी बुद्धसँग चमत्कार देखाउने प्रतिस्पर्धा गर्नेछौँ भनेर। बिम्बिसार राजा कहाँ गएर महाराजको जय होस्, महाराजको दीर्घायु होस् भन्दै हामीसँग रीतिसिद्धिको शक्ति छ, अब हामी श्रमण गौतमसँग रीतिसिद्धिको चाहिँ प्रतिस्पर्धा गर्न चाहन्छु, महाराजले हामीलाई चाहिँ आज्ञा होस् भनेर भने। त्यसपछि बिम्बिसार राजाले भने, हे मूर्खहरू, तिमीहरू किन त्यसो कुरा गर्छौ? बुद्धसँग त महान सद्गुणहरू हुन्छन्, महान शक्तिहरू छन्, महान रीतिसिद्धि देखाउने क्षमताहरू छ। तिमीहरू बुद्धको अगाडि त घामको अगाडि जुनकिरी जस्तै हो। के तिमीहरूले बुद्धलाई यसरी प्रतिस्पर्धा गर्न सक्लौ? के गाईको खुरमा अट्ने पानीले समुद्रको पानीसँग तुलना गर्न सक्ला? के फ्याउरोले सिंहसँग प्रतिस्पर्धा गर्न सक्ला? के एउटा चराको बिस्टाले सुमेरु पर्वतसँग प्रतिस्पर्धा गर्न सक्ला? के धेरै फरक छ। त्यसकारण तिमीहरू यस्तो कुरा नगर भनेर बिम्बिसार राजाले धेरैपल्ट सम्झाए, बुझाए, तर उनीहरू मानेनन्। महाराज, पहिला हामीलाई रीतिसिद्धिको प्रदर्शन गर्ने अवसर त दिनुहोस्, तब हजुर जानुहुनेछ भन्दै गए। त्यसपछि ठिकै छ त भनेर राजा बिम्बिसारले पनि यिनीहरूको अभिमानलाई चकनाचुर पार्नु पर्यो भन्ने सोच राखेर अनि उसो भए तिमीहरूले भगवान बुद्धसँग रीतिसिद्धिको प्रतिस्पर्धा गर्ने हो भने त्यो म पनि हेर्न चाहन्छु भनेर राजाले पनि भने। अनि उनीहरूले पनि हुन्छ, अबको 7 दिनभित्र हामी यो काम गर्न चाहन्छौँ भने। त्यसपछि राजा बिम्बिसारले भगवानकोमा गएर सो घटना भगवानलाई बिन्ती गरे। यी 6 जना तीर्थीहरू छन्, हजुरसँग त्यो रीतिसिद्धिको चाहिँ प्रतिस्पर्धा गर्न चाहन्छन्। मैले रोक्ने धेरै कोसिस गरेँ, यिनीहरू रोकिएनन्। त्यसकारण भगवानले आफ्नो रीतिसिद्धिको बल देखाएर यस्ताहरूको चाहिँ घमण्डीपनलाई, यिनीहरूको अभिमानलाई रोक्नु पर्यो भनेर भगवानमा बिन्ती गर्यो र यिनीहरूलाई सद्मार्गमा लगाइदिनु पर्यो र भगवानले रीतिसिद्धि देखाउँदाखेरि हामीहरूले पनि देख्न पाइयोस् भनेर भने। त्यसपछि अनि भगवान बुद्धलाई आज्ञा भयो, समयको उचित ज्ञान मलाई मात्रै छ, रीतिसिद्धिको प्रदर्शन गर्ने मञ्च तयार पार भनेर भगवानले आज्ञा भयो। त्यसपछि राजगृहमा विशाल मञ्च तयार पारियो हैन। त्यो 6 जना तीर्थी र अनि भगवान बुद्धको रीतिसिद्धिको प्रतिस्पर्धा देखाउने मञ्च, विशाल मञ्च तयार पारियो। यसरी तयार पारिसकेपछि अनि जब रीतिसिद्धि देखाउने दिन आइपुग्यो, त्यसपछि अनि भगवान चाहिँ त्यहाँ रीतिसिद्धि देखाउने मञ्चमा नगएर भगवान राजगृहबाट वैशालीतर्फ प्रस्थान गर्नुभयो होइन। त्यहाँ भगवान रीतिसिद्धि देखाउने मञ्चमा नगएर राजगृहबाट वैशालीतर्फ पाल्नुभएछ। त्यो देखेर ती 6 जना यसलाई झनै घमण्डी बढ्यो। यो त हामीदेखि हारेर भाग्यो, यसले हाम्रो सामना गर्न सक्दैन। ल हेर, यो गौतम बुद्ध भागे, तर हामी यसलाई छोड्ने छैनौँ, हामी पनि वहीँ जान्छौँ भनेर फेरि त्यो 6 जना तीर्थी पनि पछि लागे, भगवान बुद्धको पछि लागे र त्यो राजा बिम्बिसार पनि पछि लागेर कहाँ गए? वैशाली गए। कहाँबाट? राजगृहबाट वैशाली गए। झनै ती तीर्थीहरू घमण्डीपन भएर, अत्यन्त अभिमान भएर
राजा बिम्बिसारले पनि आफ्ना 500 रथ बग्गी तयार पारेर 10,000 आफ्ना परिषदहरू 10,000 14,000 ठिटक चिप्सी आफ्ना परिषदहरू साथमा लिएर अनि उनी पनि कहाँ गए त? वैशाली भन्ने ठाउँमा गए। त्यहाँ पनि वैशाली भन्ने त्यहाँ लिच्छवीहरूको राज्य गरेको ठाउँ हो। वैशालीमा रहेका लिच्छवीहरूलाई ती तीर्थीहरूले गएर फेरि अनुरोध गरे कि हामी बुद्धसँग प्रतिस्पर्धा गर्न चाहन्छौँ। बुद्ध हामीदेखि भागेर यहाँ आएका छन्, हामीलाई अनुमति देऊ, हाम्रो रीतिसिद्धि यहाँ देखाउन प्रदर्शन गर्न चाहन्छौँ भनेर लिच्छवीहरूलाई बिन्ती गरे। अनि लिच्छवीहरूले पनि भगवान्का गएर बिन्ती गरे। अनि भगवान्ले आज्ञा भयो, समयको उचित ज्ञान मलाई मात्रै छ, रीतिसिद्धि देखाउने मञ्च तयार पार भन्नुभयो। तर त्यहाँ भव्य मञ्च तयार पारियो। अब भोलि जस्तो रीतिसिद्धि चाहिँ देखाउनु पर्ने भने आज बेलुकै भगवान् त्यहाँबाट कौशाम्बीमा सवारी भयो। ती तीर्थीहरू झनै अभिमान भएर चाहिँ अब बुद्ध चाहिँ साँच्चीकै हारेकै हुन् त हामीबाट भाग्दैछन्, तर हामीले छोड्नेवाला छैनौँ भनेर तिनीहरू पनि पछि लाएर कौशाम्बी यहाँ भन्ने ठाउँमा गए। र राजा बिम्बिसार लगायत वैशालीका लिच्छवीहरू पनि साथसाथमा कौशाम्बीतर्फै लागे। कौशाम्बीमा पुगिसकेपछि अनि त्यहाँका राजा को थिए त? उत्तरायण राजा थिए। अनि उत्तरायण राजालाई गएर बिन्ती गरे, हामी चाहिँ रीतिसिद्धि देखाउन चाहन्छौँ। श्रमण गौतम भाग्दै यहाँसम्म आइपुगेका छन्, हामीलाई चाहिँ अनुमति दिनु पर्यो महाराज भनेर चाहिँ अनि उत्तरायण राजालाई उनीहरूले बिन्ती गरे। राजा उत्तरायणले पनि अनि के हो अनि त्यसै गरेर मञ्च तयार पारे। अब भोलि रीतिसिद्धि देखाउनु परिन्छ। त्यही दिन बेलुका भगवान् फेरि अनि त्यहाँबाट यो वर भनिसकेर अर्को एउटा देशको नाम हो। यहाँ अलिकति यहाँ स्पेलिङ मिस्टेक भएछ। जस अर्को देशमा जानुभयो, त्यो देशको राजा चाहिँ सुञ्चित नाम गरेको राजाको देशमा गएछन्। सबै त्यहीँ पुगे। फेरि भगवान् त्यहाँ जानुभएको थियो, अरू पनि सबै त्यहीँ पुगे। अनि त्यहाँ पुगेपछि त्यहाँ पनि त्यस्तै कुरा भयो। फेरि भगवान् त्यही दिन भोलिपल्ट रीतिसिद्धि देखाउने मञ्च तयार पारिसक्यो। त्यो अघिल्लो दिन बेलुकै भगवान् त्यहाँबाट फेरि काशी प्रस्थान भयो। काशी जानुभएछ। वाराणसीमा पनि गएपछि त्यस राजाहरू सबै ठुलो ग्रुप भएर त्यहाँ पछि लागिरहेका छन्। अनि काशीका राजा चाहिँ ब्रह्मदत्त थिए। ब्रह्मदत्तलाई अनुरोध गरे, हामी चाहिँ बुद्धसँग चाहिँ रीतिसिद्धि देखाउने प्रतिस्पर्धा गर्न आएका हौँ, महाराजले अनुमति दिनु पर्यो भनेपछि अनि ब्रह्मदत्त राजाले पनि रीतिसिद्धि देखाउने मञ्च तयार पारे। भोलि रीतिसिद्धि देखाउनु छ भने आज बेलुकै भगवान् बुद्ध त्यहाँबाट कपिलवस्तु प्रस्थान भयो। शाक्यको जुन बुद्धकै देश हो, कपिलवस्तु प्रस्थान भयो। ती सारा फेरि कपिलवस्तुतर्फ लागे। वाराणसीका राजा ब्रह्मदत्त पनि उनीहरू सँगसँगै कपिलवस्तुतर्फ लागे। अनि कपिलवस्तुमा पुगेर अनि त्यहाँका शाक्यहरूलाई विनती गरेर हामी चाहिँ भगवान् बुद्धसँग चाहिँ रीतिसिद्धि चाहिँ प्रतिस्पर्धा गर्न चाहन्छौँ, हामीलाई अनुमति चाहियो भने। अनि शाक्यहरूले पनि पुरै रीतिसिद्धि देखाउने मञ्च तयार पारे। भोलि जस्तो रीतिसिद्धि देखाउने छ भने आज बेलुकै भगवान् बुद्ध कपिलवस्तुबाट श्रावस्तीतर्फ लाग्नुभयो। झन् उनीहरूमा अभिमान बढ्दै आयो। झन् पछि लाग्यो। शाक्यहरू पनि साथसाथमा अब त्यहाँ करोडौँ मान्छेहरू भयो होलान्। यसरी सारा जम्मा कहाँ भयो त? श्रावस्तीमा भए। श्रावस्तीमा जम्मा भइसकेपछि अनि ती राजाहरूदेखि लिएर त्यो 6 जना तीर्थीहरूले श्रावस्तीका राजा को त? प्रसन्नजितलाई विनती गरे, यी श्रमण गौतम हामीदेखि रीतिसिद्धि देखाउने कुरामा हार खाएर भाग्दै महाराज तिम्रो देशमा आएका छन्। अब तिमीले हामीलाई अनुमति दिनु पर्यो कि
हामी उनीसँग रिद्धिसिद्धि को लागि प्रतिस्पर्धा गर्नेछौँ भने। अनि त्यसपछि राजाले कति रोक्न खोजे तर तिनीहरू मानेनन्। त्यसपछि प्रसन्नजित राजाले भगवान कहाँ गएर बिन्ती गरे, भगवान यी 6 जना तीर्थीहरू धेरै घमण्डी देखाएर तपाईसँग रीति प्रतिस्पर्धा गर्छु भनेर पटक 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 अनुरोध गरिरहेका छन्। त्यसकारण भगवानले यिनीहरूको मिथ्या दृष्टिहरूलाई परास्त गरेर रिद्धि सिद्धि देखाएर धेरै प्राणीहरूको चाहिँ कल्याण होस् भनेर चाहिँ प्रसन्नजित राजाले भगवान बुद्धमा विनती चढाए। भगवानले पनि भन्नुभयो समयको उचित ज्ञान मलाई मात्रै छ र रिद्धिसिद्धि देखाउने मञ्च तयार पार भनेर मञ्च तयार पार लाइसकेपछि अनि राजा प्रसन्नजितले आफ्नो मन्त्रीहरूलाई आदेश दिए कि रिद्धिसिद्धि देखाउने भव्य मञ्च तयार पार्नु भनेर। त्यो विशाल मञ्च त्यहाँ तयार भयो, सरसफाइ भयो, फुलका मालाहरू ध्वजा पतङ्गहरू चाहिँ सिँगारियो, भव्य स्थान बनाइयो, भगवान बुद्ध बस्ने आसन सिंह आसन तयार पारियो, त्यहाँ पनि ध्वजा पतङ्गहरूले चाहिँ सजाइयो। यसरी सबै अलङ्कृत पारियो। विशाल समूहको त्यहाँ 6वटा देशदेखि होकेर विशाल समूहको त्यहाँ भेला भयो। त्यसपछि आएर अब रिद्धिसिद्धि देखाएको तिथिको दिन पारेर अब यो भोट भाषा हाम्रो हिमाली बौद्ध परम्परा अनुसार चाहिँ अब रिद्धिसिद्धि चाहिँ कहिले देखायो भन्दाखेरि चाहिँ यो फागुनतिर पर्छ, फागुन महिनामा पर्छ भनेको छ अरे। अनि त्यसरी त्यो ठाउँमा चाहिँ अनि भगवान त्यहाँबाट जानुभयो नि, भगवान त्यहीँ बस्नुभयो। अनि भोलिपल्ट बिहान रिद्धिसिद्धि देखाउने मञ्च तयार भएपछि अनि भोलिपल्ट भगवान बुद्ध रिद्धिसिद्धि देखाउने मञ्चतर्फ प्रस्थान गर्नुभयो। अनि त्यहाँ राजा प्रसन्नजितले भगवानको भव्य पूजा सेवा गरेर सत्कार गरे, स्वागत गरे। नानादी किसिमका फल मेवा मिठान भोजनहरू पनि त्यहाँ सजाइयो। अनि भगवान बुद्धलाई अनि राजा प्रसन्नजितले दण्डवत ढोक गरेर चाहिँ अनि स्वागत गरे। भगवानले स्वागत गरेर उनले भगवानलाई चाहिँ भोजन चढाए। भगवानले पनि भोजन ग्रहण गरिसकेपछि अनि बाँकी शेष भोजन जो छ त्यो चाहिँ माटोभित्र उहाँले दबाइदिनु भयो। भगवान बुद्धले माटो खनेर माटोभित्र दबाइदिनु भयो। त्यो बाँकी शेष भोजन माटोमा पुरिन साथै तत्कालै त्यहाँबाट चाहिँ अनि हाँगा पत्ता विशाल रूपमा फैलिएको लगभग एक किसिमले भन्ने हो भनेदेखि 500 योजनसम्म फैलिएको वृक्ष रुख त्यहाँबाट उम्रियो। जहाँ भगवान बुद्धले खाएको शेष भोजन जो छ जो त्यहाँ माटोमा पुरियो त्यसबाट चाहिँ त्यत्रो विशाल वृक्ष रुख फल फुले लटरमा भएको हैन, त्यहाँ भेला भएका सबै व्यक्तिलाई कभर गर्न सक्ने, छाया दिन सक्ने 500 योजना जति फैलिएको वृक्ष त्यहाँ उत्पत्ति प्रकट भयो रे। हेर्नुहोस् है, त्यसरी त्यो प्रकट भइसकेपछि त्यो वृक्षमा चाहिँ फुल पनि फुलेको थियो। त्यो फुल यति ठुलो थियो कि घोडाले त नि रथको पाङ्ग्रा चक्का कत्रो हुन्छ त्यत्रै साइजको ठुला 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 फुलहरू फुलेका थिए हैन। त्यस्ता फुलहरू पनि त्यहाँ फुलेका थिए। त्यसै त्यहाँ फलहरू पनि भनौँ न अब ठुला अब पाथीभन्दा पनि ठुल्ठुलो आकारका ठुला घ्याम्पा जत्रा फलहरू पनि फलेका थिए। अनि त्यो रुख पनि अचम्मको थियो। त्यो रुखको जरोको भागहरू सबै सप्तरत्नले बनेको थियो। त्यो रुख फेरि रङ्गी बिरङ्गी किसिमको थियो। त्यो रुखबाट चन्द्र सूर्यको तेज जस्तै ज्योति उदाएको थियो। चन्द्र सूर्यको ज्योतिलाई पनि समन गर्ने खालको ज्योति उदाएको थियो। त्यो रुखमा फलेको फल जसले खान्थ्यो त्यो अमृत खाएको सरह हुन्थ्यो, एकदम स्वादिष्ट थियो। त्यो रुखको बास्ना जसले लिन्थ्यो उसको मन आनन्द चिन्तामुक्त भएर सुखी भएर आउँथ्यो। त्यो रुखको हाँगाबाट आएको हावाको जुन चाहिँ के अरे स्पन्द
जसमा पर्थ्यो सबैलाई यो चाहिँ धम्मको शब्दहरू चाहिँ आइरहेको उनीहरूले सुन्दथे। त्यहाँ सबै मानिसहरूले त्यो रुख देखेर सबैको मनमा अनि बोधिचित्त उत्पाद गरे। अनि भगवानले अनि उनीहरूलाई धम्म देशना गरेर धेरैले त्यहाँ फल प्राप्त गरे। र कतिपय त त्यहाँ अनि देवलोकमा जन्मिनेहरू त कति हो। यस्तो त्यो दिनको चाहिँ जुन रिद्धि प्रदर्शन चाहिँ भगवानले पहिलो दिनको रिद्धि प्रदर्शन यसरी देखाउनु भयो है। हस्, यति भन्दै दोस्रो दिनको रिद्धि प्रदर्शन चाहिँ फेरि हामी भोलि आउनेछौँ। आजलाई यति नै। अनि यहीँ म धम्मदेशनालाई विश्राम दिन चाहन्छु। र यसरी प्राप्त गरेको पुण्यबाट चाहिँ सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ, विशेष गरेर मानव तलमा भइरहेको यस महामारी रोग कोरोनाबाट शीघ्र स्वास्थ्य लाभको लागि र आज धेरै निमुख प्राणीहरू हत्या हुन्छ भनेर मैले सुन्न आएको छु। सायद यस्तो हुनु नपर्ने पनि हो। भगवान बुद्ध जन्मिएको देशमा, भगवान बुद्धको घरमा यसरी रक्तम्य हुनु नपर्ने पनि हो। तर अविद्या अज्ञानताको अगाडि त्यस्ता घटनाहरू हुने गर्दछन्। र ती सबैको कल्याणको लागि अन्तर्गत बोधि ज्ञान प्राप्त गर्न सकोस् भनेर पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवाय थम्ने बेदाना भम्जे केगा नाची बलोन ठुपाई सिपे छोलेन्डो ढोलवरसु।